भेटी नउठाए पनि यो समय चाहिँ लिने गरेका छौँ। सो भेटेको लागि चाहिँ हामी लिनुहोस् तन भन्ने गीत गाउने छौँ। अनि यसको लागि चाहिँ प्रार्थना गरिदिनु हुन हाम्रो पास्टर सञ्जीव राईज्यूलाई चाहिँ म अनुरोध गर्दैछु। सायद उहाँ हुनुहुन्छ होला, मैले यहाँ देखेको छुइनँ, तर उहाँ हुनुहुन्छ होला। अनि भेटेको लागि साथसाथै अनि अब हाम्रो अब आउने वचनको लागि पनि म दिलाई दिन्छु, सुनिता राईजीलाई। हुन्छ, धन्यवाद बहिनीलाई। अनि प्रार्थना भइसकेको छ वचनको निम्ति र एकदमै धन्यवाद पास्टर भाइ सञ्जीव राईज्यूलाई। अनि आज सम्पूर्ण आदरणीय मण्डली परिवारहरूमा अनि आजको यो नयाँ सालको 2021 को पहिलो आराधनाको पहिलो वचनमा तपाईहरुलाई स्वागत गर्दै जय मसीह। अनि तपाईहरुलाई शुभकामना छ नयाँ सालको। अनि आज म तपाईहरुलाई वचनबाट नै, परमेश्वरको वचनबाट नै शुभकामना अथवा उत्साह म दिन चाहन्छु। अनि आज वचन मैले ल्याएको वचन तपाईले सुन्दै जाँदाखेरि तपाईहरुले त्यसको टपिक्सहरु भेटाउनु हुनेछ भनिकन म विश्वास गर्दछु। र आज संसारमा आज हामीले धेरै यस्ता कुराहरु सुनेका छौं कि जीवन चाहिँ एउटा यात्रा हो भनेर तपाई र मैले धेरै पल्ट सुन्ने गर्छौं है। सुन्नु हुँदैछ नि हैन सबैले? अनि जीवन चाहिँ एउटा यात्रा हो भनिकन पहिला धेरै पल्ट हामीले यो कुराहरु सुन्यौं। अनि त्यस्तै नै हामीलाई लाग्छ कि जीवन एउटा यात्रा हो। तर जब ख्रीष्टमा आएपछि चाहिँ फेरि पनि हामीले कतिचोटि भाषालाई अलिकति चेन्ज गरेर क्रिस्चियन जीवन चाहिँ एउटा यात्रा हो भनेर हामीले सुरु गर्यौं है। तर क्रिस्चियन जीवन चाहिँ यात्रा हो, तर ख्रीष्टमा भएर जिउनु चाहिँ क्रिस्चियन जीवन यात्रा रहेछ है। ख्रीष्ट विहीन यदि क्रिस्चियन जीवन जियौं भने चाहिँ हामी लथालिङ्ग हुन पुग्छौं। तर क्रिस्चियन जीवन चाहिँ यदि ख्रीष्टमा भएर हामी जिउँछौं भने चाहिँ अनि हामी चाहिँ, किनकि परमेश्वरले भन्नुभयो यसले सत्य अनि जीवन र बाटो म नै हुँ है। अनि क्रिस्चियन जीवन चाहिँ ख्रीष्टमा हिँड्दा चाहिँ सत्यमा हिँड्न सकिन्छ। अनि त्यो सत्यको बाटोले चाहिँ तपाई र मलाई जीवनमा पुर्याउँदछ है। तर संसारमा चाहिँ जीवन एउटा यात्रा हो। अनि जीवन चाहिँ खाइसार लाइसार मरेपछि लम्पसारमा सिद्धिन्छ है। तर ख्रीष्टमा भएर बिताउने क्रिस्चियन जीवन चाहिँ एउटा गन्तव्यमा पुग्ने कुरा अनि जीवन चाहिँ अर्थपूर्ण भएर सिद्धिने कुरा भएर जान्छ है। त्यसकारण सत्यमा हिँड्दा चाहिँ जहिले पनि हामीले ख्रीष्टसँगको हिँडाइमा चाहिँ हामीले सत्यलाई थाहा पाउँछौं। अनि सत्यले जब तपाई र मलाई स्वतन्त्र गर्दै लैजानुहुन्छ अनि त्यतिखेर चाहिँ एउटा विश्वासी चाहिँ कहिले पनि विश्वास गरेको दिनको विश्वासी जस्तो बन्दैन। उ चाहिँ एउटा दुलहीमा परिणत हुन्छ है। त्यो विश्वासी जीवनलाई मात्रै उले ओगटी राख्दैन, तर एउटा विश्वासी चाहिँ एउटा दुलही बन्नको निम्ति चाहिँ हामीले क्रिस्चियन जीवन चाहिँ ख्रीष्टमा भएर जिउन चाहिँ असल हुँदो रहेछ। अनि त्यसकारण क्रिस्चियन जीवन चाहिँ ख्रीष्टमा भएर जिउने जीवन हो है। त्यसकारण मानव इतिहास किन एउटा दुलही हुन पर्छ, एउटा विश्वासी चाहिँ किन दुलहीको त्यो यात्रासम्म पुग्न पर्छ भने मानव इतिहास चाहिँ विवाहबाट सुरु भएको छ है। एउटा दुलहा दुलहीबाट सुरु गर्नु भएको छ परमेश्वरले। अनि जब एन्डिङमा आएर तपाई र मैले प्रकाशको पुस्तकमा जब परमेश्वरको आगमनको नजिकको क्षेत्रहरुमा हामी हेर्दै जान्छौं भने चाहिँ त्यो एन्डिङ पनि दुलहीमा नै एन्डिङ भएको हामी हेर्दछौं है। त्यसकारण आजको वचनको टपिक्स पनि दुलही भनेर मैले राखेको छु। आउनुस् तपाईहरुले मसँग खोल्नुस् प्रकाश 19 लाई म पढ्ने छु। प्रकाश 19 को 6 देखि म पढ्दै छु, तपाईहरुले सुन्नुहोस्। 6 देखि म पढ्दै लाने छु। त्यसपछि एउटा ठूलो भीरको स्वर जस्तो मैले सुने, उर्लन्दो पानीहरूको आवाज र धेरै शक्तिशाली मेघ गर्जनको आवाज जस्तो मैले सुने, जसले यसो भनिरहेको थियो, हालेलुया, किनकि परमप्रभु हाम्रा परमेश्वर सर्वशक्तिमानले राज्य गर्नुहुन्छ। हामी रमाऊ र अत्यन्त खुसी हौं
र उहाँलाई महिमा देऊ, किनकि थुमाको विवाहको दिन आएको छ र लकिता आउँछ नि सर को आउँछ रे सुभद्रा तिमी म्युट गर त। किनकि थुमाका विवाहको दिन आएको छ र उहाँकी दुलही स्वयं तयार भएकी छिन्। चहकिलो र वस्त्र मलमलको वस्त्र पहिरिन तिनलाई दियो। अनि चहकिलो मलमलको वस्त्र सन्तहरूको धार्मिक कार्य हुन्। आमेन। परमेश्वरको वचन पढाइ र सुनाइमा प्रभुले आशिष दिनुभएको होस्। यहाँ एउटा ठुलो रमाहाटको कुराहरू सुनिएको छ है। अनि भिरहरू चाहिँ एकदमै उर्लन्दो पानी जस्तै आवाजले कराइरहेको कुरा छ। अनि मेघहरू गर्जेर चाहिँ एउटा आवाज भनिरहेको छ। अनि त्यो आवाज चाहिँ के भनिरहेछ, यति रमाऊ अनि खुसी हो। अनि त्यहाँ के भएको छ भने विवाह आएको छ, विवाहको दिन आएको छ है। त्यहाँ इम्पोर्टेन्ट कुरा चाहिँ हामी त्यहाँ के देख्छौँ भने दुलहीको कुरा देख्दछौँ है। अहिले बिहामा पनि सबैभन्दा इम्पोर्टेन्ट दुलालाई भन्दा दुलहीलाई दिन्छ नि त होइन। उसको सबै कुरा हेर्ने मानिसहरू चाहिँ भिड हुन्छ दुलालाई भन्दा। अनि त्यहाँ पनि एउटा यहाँ के लेख्छ भने आऊ अब थुमाको विवाह दिन आएको छ, दुलही स्वयं तयारी भएकी छिन्। अब यहाँ हामीले हेर्दाखेरि के देख्छौँ भने दुलही चाहिँ स्वयं तयारी भइरहेको छ, आफै तयारी भइरहेको छ। तर उसलाई चाहिँ के दिएको छ भने उसलाई चाहिँ एउटा लगाउने, दुलहीले लाउने एउटा चाहिँ कपडा दिएको छ, लुगा वस्त्र चाहिँ एउटा दिएको छ भनेको छ है। अनि यो तपाईँले पुरानो बाइबलमा अझ यो भन्दाको अगाडिको संस्करणमा हेर्नुभयो भने दुलहीलाई चाहिँ एउटा कपडा दिएको थियो भनेर लेखिएको छ है। अनि इङ्ग्लिसमा पनि हेर्नुभयो भने तपाईँले पास्ट नै भेट्टाउनुहुन्छ है। अनि दुलही चाहिँ तयारी हुने काम चाहिँ यहाँ दुलहाले गरेको छैन, तयारी हुने काम चाहिँ अरू कसैले गरेको छैन। तर दुलही चाहिँ आफै तयारी भइरहेको कुरा हामी देख्दछौँ भने अनि दुलहाले चाहिँ एउटा लुगा वस्त्र दिएको कुरा हामी यहाँ भेट्दछौँ है। अनि आज संसारको सबै रिलिजियनमा आज हामीले हेऱ्यौँ भने मलाई थाहा भए अनुसार चाहिँ मैले हिन्दूमा जब मैले बिहा गरेँ त्यस समयमा अनि मुस्लिममा पनि इस्लाममा पनि त्यो कुरा हुँदो रहेछ भने हामी क्रिस्चियनिटीमा पनि हुन्छ भनेपछि सबै कुरामा चाहिँ एउटा कुरा चाहिँ कमन के छ भने विवाहमा चाहिँ लुगा चाहिँ केटाले नै दिने गर्छ है। दुलहाले नै दुलहीको लुगा चाहिँ किनिदिने गर्दछ। उसले पार्टीमा जस्तो सुकै लुगा लगाए पनि दुलहीको घरमा, दुलहाको घरमा फर्किँदा चाहिँ दुलहाले दिएको लुगा नै, विवाहको लुगा चाहिँ दुलहाले किनिदिने गर्दछ। अनि त्यही लुगा लगाएर चाहिँ ऊ आफ्नो दुलहाको घरमा जाने गरेको कुरा हामी भेट्दछौँ है। सबै जग्गामा आज सबै रिलिजियनमा यो छ भने यहाँ पनि आज यही कुरा भेट्दछौँ। लुगा चाहिँ कपडा चाहिँ दिएको थियो भनेर भनेको छ है। दियो उसलाई चाहिँ कपडा लाउनको निम्ति, तर तयारी हुने काम चाहिँ दुलहीले आफै गरेको कुरा हामी यहाँ भेट्दछौँ है। त्यसकारण आज यो बाइबलमा दुलही भनेर चाहिँ एउटा मण्डलीलाई अंकित गरेको कुरा हामी पाउँदछौँ है। दुलही चाहिँ मण्डली हो, दुलही चाहिँ तपाईँ हो अनि दुलही चाहिँ म हो है। अनि ख्रिस्टले आज तपाईँ र मलाई चाहिँ एउटा धार्मिकताको वस्त्र तपाईँ र मलाई दिइसक्नु भएको छ। जुन दिन तपाईँ र मैले विश्वास गर्यौं अनि त्यो दिनै त्यो लुगा तपाईँ र वस्त्र चाहिँ तपाईँ र मैले पाइसकेका छौँ है। अनि त्यो लुगाको अब दुलही चाहिँ तयारी भएको छ कि छैन त? किनभने दुलही तयारी भइरहेकी छिन् भन्ने कुरा चाहिँ यहाँ आउँदछ। अनि दुलही तयारी भएको छ कि छैन भन्ने कुरा चाहिँ तपाईँ र मैले हेर्न पर्ने हुन्छ। दुलही तपाईँ र म हो भने अब दुलही तयारी कसरी हुने भन्दाखेरि चाहिँ यहाँ लेखिएको छ है 8 मा, चहकिलो स्वच्छ मलमलको वस्त्र पहिर्न तिनलाई दियो। अनि चहकिलो मलमलको वस्त्र सन्तहरूको धार्मिक कार्य हुन् भनेर भनेको छ है। अनि आज हामीले एउटा लुगामा यदि तपाईले सिल्कको साडी किन्नुभयो भने त्यो प्याटर्न पनि सिल्ककै त्यहाँ हुन्छ, त्यहाँ कटनको प्याटर्न लगायो भने त्यहाँ मिल्दैन है। अनि किनभने तपाईँ र मलाई वस्त्र पनि धार्मिकताको वस्त्र दिनुभएको छ। अनि त्यो धार्मिकताको वस्त्र चाहिँ
ल्याउनको निम्ति, तपाईँ र मलाई पहिराउनको निम्ति येशूले चाहिँ जुन मूल्य चुकाउनु भयो, त्यो सबै कुरा चाहिँ धार्मिकताबाट आयो, यीशुको धार्मिकताबाट आयो त्यो कपडा तपाईँ र म भने। अब तपाईँ र मेरो त्यो त्यसलाई चकिलो बनाउने प्याटर्न पनि त्यही नै हुनुपर्छ है। त्यो प्याटर्नले चाहिँ आज तपाईँ र मेरो त्यो वस्त्र चाहिँ चकिलो त्यति बेला बनिन्छ, जुन प्याटर्न चाहिँ येशूले त्यो कपडा ल्याउनको निम्ति, त्यो धार्मिकताको वस्त्र ल्याउनको निम्ति जुन प्याटर्न उहाँले अपनाउनु भयो, जुन बाटो उहाँले अपनाएर ल्याउनु भयो, अनि तपाईँ र मैले त्यसलाई चकिलो बनाउनको निम्ति पनि, तपाईँ र म तयारी बनाउनको निम्ति पनि आज त्यही प्याटर्न तपाईँ र ममा हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्दछौँ। अनि अर्को कुरा विवाहको कुरामा, विवाह है एउटा संसारको विवाहमा चाहिँ एउटा डेट तोकिदिएको हुन्छ, अनि टाइम एभ्रिथिङ त्यहाँ हामीलाई संसारको विवाह गर्दाखेरि यो समयमा दुल्हा आउने, यो समयमा दुलही आउने, यो समयमा तयारी हुने, यो समय बाहिर निक्लिने, एभ्रिथिङ हामी त्यो कुराहरूमा पाउँछौँ भने, तर हाम्रो दुल्हा चाहिँ कसरी आउँदै हुनुहुन्छ भन्दाखेरि बाइबलले के भन्छ, चोर जस्तै गरेर उहाँ आउनुहुन्छ। त्यहाँ समय उहाँले तोकिदिनु भएको छैन, अनि कुनै पनि डेट उहाँले हामीलाई दिन भएको छैन। तर परमेश्वरको वचनद्वारा चाहिँ त्यहाँ चाहिँ हामीले खोज्न पर्ने कुराहरू चाहिँ बाइबलमा कतिखेर हो भन्ने कुरा चाहिँ आज कति कुराहरू चाहिँ उहाँले अन्तको समयको कुराहरूमा आज हामीलाई प्रकट गरिदिनु भएको छ है। अनि हामीले पत्रुस 1 को, तपाईँले नखोज्नुहोस्, पत्रुस 1 को 20 मा हामी हेर्यौँ भने पनि त्यहाँनिर पनि यीशु ख्रीष्ट चाहिँ उत्पत्तिमा हुनुहुन्थ्यो तर अन्तिम समयमा प्रकट हुनुभएको भनेर लेखिएको चाहिँ यीशु ख्रीष्ट प्रकट भएको दिनदेखि नै अन्तको समय चाहिँ सुरु भएको भनेर भनिन्छ हैन। त्यो दिन प्रकट चाहिँ अन्तको दिनमा चाहिँ येशू ख्रीष्ट प्रकट हुनुभएको। अनि होशे 6 को तपाईले 2 अध्यायमा तपाईले हेर्नुभयो भने त्यहाँ के भनेर लेखेको छ भने होशे 6 को 2 मा उहाँले चाहिँ हामीलाई 2 दिन बाद देख्छ अथवा 3 दिनमा प्रवेश गर्दा 2 दिन बाद चाहिँ उहाँले हामीलाई जीवित बनाउनुहुन्छ अनि हामी उहाँको अगाडि खडा हुन्छौं भनेर लेखिएको छ है। तपाईले यो कुरालाई अनि सेकेन्ड पत्रुस 3 को 8 मा चाहिँ हामीले हेर्यौ भने चाहिँ यसरी लेखिएको छ त्यहाँ चाहिँ कि परमेश्वरको लागि चाहिँ एक दिन 1000 दिन जस्तो हो, 1000 वर्ष चाहिँ एक दिन चाहिँ 1000 वर्ष जस्तो, 1000 वर्ष चाहिँ एक दिन जस्तो हो भनेर लेखिएको छ। अब यो प्याटर्नलाई हेर्दाखेरि प्रभु यीशु ख्रीष्ट आउनु भएको 2000 वर्ष पुराएर अब हामी तेस्रोमा हामी प्रवेश गरेका छौं। अनि दिनको हिसाबले हो भने 2 दिन बितिसक्यो। 2000 वर्ष भनेको 2 दिन अब बितिसक्यो। अब तपाई र म 3 दिनमा प्रवेश गरेका छौं। अनि वचनले चाहिँ यसरी भन्छ 3 दिनको दिनमा चाहिँ उहाँले हामीलाई खडा गर्नुहुन्छ र हामी चाहिँ उहाँ अगाडि खडा हुने छौं भनेर लेखिएको छ है यो समय। त्यसकारण 10 कन्यामा हामीले त्यहाँ भेट्छौं नि तयारी हुने कुरा चाहिँ 10 कन्यामा पनि के भनेर चाहिँ नि 5 जना चाहिँ कसरी तयारी भइरहेको छ भने पनि भन्दाखेरि चाहिँ जतिखेर पनि मेरो दुला चाहिँ एनी टाइम जुन समयमा आओस्, चाहे 2 वर्ष अगाडि आओस् चाहे अहिले आओस्, 5 जना चाहिँ जहिले पनि रेडी भएको हामी त्यहाँ भेट्छौं भने 5 जनाले चाहिँ सीमित समयको निम्ति मात्रै उनीहरू तयारी भएको भेट्छौं है। उनी किनभने त्यो समयसम्मको निम्ति उनीहरू तयारी थिए, त्यस समय चाहिँ उसको तेल सकिएको कुराहरू हामी भेट्दछौं है। त्यसकारण आज तपाई र म चाहिँ हरेक दिन नै दुल्हा आउने दिन हो। तपाई र मेरो निम्ति चाहिँ हरेक दिन नै तपाई र म तयारी हुनुपर्ने दिन हो। अनि दुलही तयारी हुने कुरा चाहिँ आज हाम्रो त्यहाँ चाहिँ असल कुराहरूले चाहिँ तपाई र म तयारी हुन सक्दैनौं। त्यहाँ चाहिँ धार्मिक कुराहरू भनेर लेखिएको छ है। धार्मिक कुरा चाहिँ जुन धार्मिकता चाहिँ येशूले कमाउनको निम्ति जसरी उहाँले चाहिँ क्रुसमा बलिदान हुनुभयो है, सबै कुरा आज प्रेमको खातिर उहाँले सबै कुरा फिलिपीमा हेर्दा उहाँले लेख्नुभएको छ। उहाँ चाहिँ दास बनिनु भयो, सबै कुरा एउटा दास चाहिँ स्वर्गीयको राजा भएर पनि उहाँले चाहिँ दास जस्तो रूप धारण दिनुभयो।
गर्नुभयो भनेर लेखेको छ, दास जस्तै बनिनु भयो भन्नुभएको छ। अनि त्यो प्याटर्नले चाहिँ आज चाहिँ तपाईँ र म तयारी हुने कुरामा चाहिँ अब हामी हेर्दै जानेछौँ है, कुन प्याटर्न चाहिँ थियो प्रभुले। यो चाहिँ दुलही तयारी हुने कुरा चाहिँ अति नै रहस्यमय अनि अति नै गम्भीर कुरा हो भनेर चाहिँ हामीले एपिसी 5 अध्यायमा हामीले पाएका छौँ है। तपाईँहरूलाई म एपिसी 5 मा लिएर जानेछु, तपाईँले मसँग खोल्न सक्नुहुन्छ। अनि आज चाहिँ म पति र पत्नीको कुरा गरिरहेको छुइनँ, मैले चाहिँ मण्डली र ख्रिस्टको कुरा गरिरहेको छु है। अनि त्यसको नक्सा चाहिँ प्रभुले यहाँ दिनुभएको छ, तपाईँले मसँग खोल्न सक्नुहुन्छ। 5 को 32 र 33 म पढ्नेछु। पहिला 32 एन्ड 33 लाई एपिसी 5 को। यो एउटा गम्भीर रहस्य हो अनि यो कुरा म ख्रिस्ट र मण्डलीको सम्बन्धमा बोल्दछु। जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झै प्रेम गर र पत्नीले पनि आफ्ना पतिको आदर गरोस् है। यो ख्रिस्ट र दुलहा, ख्रिस्ट र मण्डलीको कुरामा यहाँ बोल्दै हुनुहुन्छ परमेश्वरले। एउटा ख्रिस्ट र मण्डलीको सम्बन्धमा चाहिँ बोल्दछु, ख्रिस्ट दुलहा र दुलहीको सम्बन्धमा म बोल्दछु भनेर दुईटा नक्सा यहाँ दिनुभएको छ। अनि एउटा कुरा चाहिँ तिमीहरूमा सधैँ कायम रहिरहोस् भनेर भनिएको चाहिँ त्यो चाहिँ के एउटा कुरा भनेर भनेको छैन, हरेकले चाहिँ पत्नीलाई प्रेम गरोस् र पत्नीले चाहिँ आफू पत्नीको आदर गरोस्। अनि जे भए पनि है, दुईटा नक्सा मैले तपाईँलाई भने, एउटा पति र पत्नीको छ भने एउटा मण्डली र ख्रिस्टको नक्सा यहाँ दिएको छ। तर आज तपाईँलाई म ख्रिस्ट र मण्डलीको नक्सामा लाँदछु। एउटा कुरा चाहिँ अनि यहाँ लेख्छ जे भए पनि लेखेको छ है 33 मा तपाईँले हेर्नुहोस्, जे भए पनि तिमीहरू हरेकले, अनि एउटा कुरा चाहिँ तिमीहरूको बीचमा भइरहोस्, अनि त्यो चाहिँ के हो भनेको छ, प्रेम भनेर भनिएको छ है। प्रेम चाहिँ तिमीहरूमा चाहिँ सधैँ कायम रहोस्, जे भए पनि यो हुन चाहिँ तिमीहरूले नछोड, यो गर्न चाहिँ तिमीले नछोड, यो प्याटर्न चाहिँ तिमी पढिराख जे भए पनि। आज हामी विवाहको प्याटर्नमा पनि त्यही देख्छौँ नि त होइन, विवाहमा पनि हामीले त्यही कुरा बोलिरहेको हुन्छौँ, दुःखमा सुखमा है, अभावमा आज प्रशस्तमा, रोगमा बिमारमा तपाईँको साथ म छु, तपाईँलाई म प्रेम गरिरहनेछु, तपाईँलाई म कहिले पनि छोड्ने छुइनँ, तपाईँसँग म रहनेछु। यो प्याटर्न मण्डली र ख्रिस्टसँग पनि प्रभुले यहाँ देखाउनु भएको चाहिँ जे भए पनि तिमीहरूको यो सम्बन्ध चाहिँ रहिरहोस्। आज यो भन्न तपाईँ र मलाई सजिलो छ, यो भन्न एकदम सजिलो छ, तपाईँ र मलाई भन्न सजिलो छ, अनि बुकमा बाइबलमा पढ्न सजिलो छ, तर गर्न चाहिँ एकदमै गाह्रो छ है। तर मैले अघि भने तपाईँलाई ख्रिस्टसँगको यात्रामा चाहिँ सजिलो छ। त्यस कारण तपाईँ र मलाई ख्रिस्ट चाहिन्छ, त्यस कारण चाहिँ तपाईँ र मलाई आज ख्रिस्ट चाहिएको। त्यही गाह्रो कुरा गर्न हामी सक्दैनौँ र तपाईँ र मलाई ख्रिस्ट चाहिएको कुरा हो है। किनभने सुसमाचार चाहिँ तपाईँ र मलाई एभ्री डे चाहिनुको कारण चाहिँ त्यही हो, किनभने सुसमाचार चाहिँ क्रुस सेन्टरमा छ। क्रुस चाहिँ है, क्रुसको मृत्यु चाहिँ सुसमाचारको बीचमा आएको छ। अनि सुसमाचारले चाहिँ यही कुरा तपाईँ र मलाई भन्छ कि ख्रिस्ट चाहिँ त्यतिखेर मरिदिनु भयो जतिखेर चाहिँ म पापी थिएँ। जब यो सुसमाचारलाई तपाईँ र मेरो जीवनमा हुन्छ तब मात्र यो गाह्रो कुरा गर्न तपाईँ र मलाई सजिलो हुन्छ। त्यस कारणले ख्रिस्ट संसारमा आउनुभयो। म ख्रिस्ट विहीन मेरो क्रिस्चियन यात्रा छ भने यो गर्न तपाईँलाई अनि मलाई एकदमै गाह्रो हुन्छ, सजिलो कुरा चाहिँ होइन है। तर यदि ख्रिस्ट चाहिँ तपाईँ र म चाहिँ ख्रिस्टसँग भएर क्रिस्चियन यात्रामा छौँ भने चाहिँ तपाईँ र मलाई सजिलो हुन्छ। त्यसकारण हामीलाई ख्रिस्ट चाहिन्छ, येशू ख्रिस्ट त्यसकारण चाहिन्छ। अनि ख्रिस्ट एउटा सुसमाचारको यो एउटा गम्भीर पोइन्ट छ हामीलाई, तपाईँ र मेरो हृदयमा हुनुपर्छ। ख्रिस्ट त्यतिखेर मरिदिनु भयो जतिखेर म चाहिँ गल्ती गर्दै थिएँ, जतिखेर चाहिँ म पापी थिएँ, ख्रिस्ट चाहिँ त्यतिखेर मेरो निम्ति बलिदान भइदिनु भयो। जब यो कुरा तपाईँ र मेरो हृदयमा, यो सुसमाचार चाहिँ तपाईँ र मेरो हृदयमा गाडिएको हुन्छ भने त मात्रै तपाईँ र मलाई सजिलो हुँदछ। नभए चाहिँ जे भए पनि यो प्रेम कायम रखिराख्न, जे भए पनि यो सम्बन्धलाई जोडिराख्न, ख्रिस्ट र मण्डलीको सम्बन्ध चाहिँ जोडिएको छ छैन भन्ने कुरा चाहिँ बीचमा चाहिँ प्रेमको बलिदान आएको छ। अनि यो चाहिँ छ कि छैन भनिकन परमेश्वरले आज यो
सुसमाचारमा चाहिँ दुलही तयारी हुने अवस्थामा एउटा दुलही मण्डली चाहिँ ख्रीष्टसँग जोडिनु हो भने बीचमा चाहिँ समाचार चाहिँ प्रेम चाहिँ भइरहेको हुनपर्ने कुराहरू चाहिँ मण्डलीलाई प्रभुले भन्नुभएको छ है। अझ तपाईलाई म अझै यो कुराको अझ तल लानको निम्ति म तपाईलाई यही एपिसी 5 कै 25, 26 र 27 मा म लाँदछु। म पढ्छु, तपाईहरूले सुन्नुहोस्। पति हो आफ्ना पत्नीहरूलाई प्रेम गर जसरी ख्रीष्टले पनि मण्डलीलाई प्रेम गर्नुभयो र त्यसको निम्ति आफूलाई अर्पण गर्नुभयो, यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन् र उहाँले दाग वा चौरी नभएको अथवा यस्तो कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्कोट होस्। आज यहाँ किन चाहिँ बलिदान हुनुभएछ त ख्रीष्ट भन्ने कुरालाई यहाँ देखाएको छ। किन चाहिँ परमेश्वरले यति साह्रो प्रेम गर भन्ने कुरा, एका अर्कामा प्रेम गर, मण्डलीमा प्रेम गर भनेर किन चाहिँ भन्नुभएको हो भने परमेश्वरले चाहिँ के भन्छ, वचनले धोएर, प्रभुको रगतले तपाईँ र मलाई उद्धार गर्यो भने उहाँको वचनले चाहिँ दिनदिनै तपाईँ र म धोइनु पर्ने रहेछ, पवित्र वचनले चाहिँ। अनि एक दिन प्रभुले तल हामी 27 मा हेर्यौं, र उहाँले दाग वा चौरी नभएको अथवा यस्तो कुनै कुरा नभएको तेजस्वी मण्डली आफै कहाँ प्रस्तुत गर्न सकुन् र त्यो चाहिँ पवित्र र निष्कोट होस्। आज परमेश्वरले आफूलाई अर्पण गर्नुभएको कुरा, आफूलाई चाहिँ बलिदान गर्नुभएको, आफूलाई कुनै कुरा नराख्नु भएको कुरा चाहिँ एक दिन तपाईँ र म चाहिँ तयारी भइकन चाहिँ त्यस्तै देखिन सकोस् भन्नको कारण रहेछ। यहाँ लेखेको छ नि त, आफै कहाँ प्रकट गर्नको निम्ति। आज त्यही कुरा चाहिँ तपाईँ र म चाहिँ उहाँको अगाडि प्रकट हुनको निम्ति चाहिँ आज परमेश्वर चाहिँ अर्पण हुनुभएको रहेछ भन्ने कुरा चाहिँ यस कुराले तपाईँ र म। अनि तयारी हुन पर्ने कुरा चाहिँ माथि यो सबै होल हामीले यो प्यासेजमा के देख्यौँ भने तयारी हुन पर्ने कुरा चाहिँ प्रेम नै रहेछ भन्ने कुरा देख्यौँ होइन। प्रेमले चाहिँ सबै कुरालाई चाहिँ ठिक बनाउन सक्नुपर्ने रहेछ। प्रेम चाहिँ तर कस्तो प्रेम भन्दा अर्पण गर्न सक्ने सम्मको प्रेमले चाहिँ तपाईँ र मलाई तयारी, दुलही तयारी हुनको निम्ति चाहिँ होल कुराले चाहिँ एउटा प्रेमलाई अगाडि राखिदिनु भएको छ। त्यसकारण नै आज मत्ती 22 को 37 मा प्रभुले एउटा पहिलो आज्ञा भनिकन त्यही कुरा नै प्रभुले दिनुभयो कि तिमीले सारा हृदयले, सारा प्राणले अनि सारा समस्त शक्तिले परमेश्वरलाई प्रेम गर। किनभने प्रभुले यस्तै प्रेम गर्नुभयो नि त तपाईँ र मलाई होइन। अनि त्यसकारण यो सबै कुराले चाहिँ सबै तिम्रोमा भएको तीनैवटा कुरामाले चाहिँ तिमीले प्रेम गर्न सक्नुपर्छ है। अनि यो चाहिँ परमेश्वरलाई चाहिँ तिमीले त्यसरी गर। जब हामी परमेश्वरलाई त्यही प्रकारले हामी प्रेम गर्छौं भने, यदि समस्त शक्तिमा चाहिँ हाम्रो परमेश्वरलाई गर्ने प्रेम चाहिँ समस्त शक्तिमा छ भने हामीलाई यो कुरा थाहा हुन्छ कि मेरो परमेश्वरले चाहिँ म पापी हुँदै परमेश्वर मरिदिनु भएको कुरा, म पापी हुँदै उहाँ बलिदान भएको कुरा चाहिँ हाम्रो समस्त शक्तिमा अनि यो कुरा चाहिँ हाम्रो प्राणमा अनि सारा हृदयमा चाहिँ यो कुरा चाहिँ रहिरहन्छ यदि हामीले सबै कुरालाई परमेश्वरलाई प्रेम गर्छौं भने। तर आज मण्डली भनेको तपाईँ र म चाहिँ यही कुरामा कतिचोटि चुकिरहेका छौं, यही कुरामा चाहिँ हामी ओभरकम हुन सकिरहेका छैनौं। किनभने परमेश्वरले एउटा प्रभु यीशुले एउटा दृष्टान्तमा त्यही भन्नुभयो नि त होइन। एउटा ऋण लिएको व्यक्तिलाई, एउटा साहुलाई उसले ऋण बुझाउनु पर्ने थियो होइन। मैले तपाईलाई यो कथा तपाईलाई याद हुन्छ भने अनि उसले चाहिँ यति साह्रो गिडगडायो कि उसले माफ पाऊ, यो ऋण म तिर्न सक्दिनँ भन्दा जब साहुले सबै कुरो उसको माफ गरिदियो अनि तिमीले पनि अब त्यसै गर, यो शब्दले ठुलो कुरा बोक्यो है। यो तिमीले पनि अब त्यसै गर भन्यो। अनि जब ऊ बाहिर गयो तर उसले ऋण दिएको व्यक्तिलाई उसले भेटाउँदाखेरि त्यसै गरे त, उसले के गरे त, आइले मलाई त्यो चाहिन्छ। त्यसकारण आज यो परमेश्वरले दिनुभएको पहिलो आज्ञामा कतिचोटि आज हामी माफी गर्ने कुराहरूमा है हामी गर्न सकेका हुँदैनौँ है। अनि
आज हामी चाहिँ बरुभन्दा यदि त्यो सम्बन्धमा प्रेममा रहनुभन्दा हामी त्यो व्यक्तिलाई नै हामी निकालिदिने कुराहरू गर्छौँ। हाम्रो परिवारहरूबाट, हाम्रो सम्बन्धहरूबाट त्यो व्यक्ति हामी निकाली पठाउँछौँ, तर हामी जोडिन हामी खोज्दैनौँ। यो सम्बन्ध गाह्रो हो प्रभुले भन्नुभयो, तर गाह्रो भए तापनि यीशु ख्रीष्टमा भएर चाहिँ तिमीले सक्छौ त प्रभुले भन्नुभएको छ है। तर क्रिस्चियन यात्रा जब यीशुमा भएर हिँड्दा चाहिँ तपाईँ र म सक्छौँ। किनभने जब हामीले पुरा समशक्तिले, सारा हृदयले, सारा प्राणले हामी यीशुलाई प्रेम गर्छौँ भने हाम्रो समशक्तिमा पनि त्यो एउटा कुरा हुन्छ कि प्रभु यीशु, मेरो गल्ती हुँदा नै, म पापी हुँदा नै ख्रीष्ट मरिदिनु भयो अनि म धर्मी ठहरिएको छु है। अनि मेरो सबै कुरा, अनि त्यो ऋण दिनेलाई त्यसै गर प्रभुले भन्नु, जाऊ तिमी त्यसै गर भन्दाखेरि उसले त्यसै गर्न सकेन है। अनि त्यसै कारण एपिसीको मण्डलीमा पनि हामी प्रकाश 2 पनि, एपिसीको मण्डलीमा पनि आज त्यही कुरा प्रभुले भन्दै हुनुहुन्छ है। एपिसीको मण्डलीमा तपाईँले हेर्नुभयो भने त्यहाँ परिश्रम, एकदमै परिश्रमको कुराहरू तिमीसँग छ भनेर भन्नुभएको छ। तिमीसँग सहनशीलता त यति धेरै छ, तिमी सहन सक्छौ, तिमी चाहिँ एकदम धैर्य गर्न सक्छौ, तिमीमा धैर्यता पनि छ, तिमी खराब गर्ने मानिसहरूलाई तिमी सहँदैनौ, तिमीले ख्रीष्टको खातिर तिमीले कष्ट पनि तिमीले भोगेका छौ, तर तिमीसँग एउटा कुरा कमी छ, तिमीले पहिलो आज्ञा, पहिलो प्रेम जो परमेश्वरलाई गर्न पर्ने सारा समशक्तिले, सारा प्राणले गर्न पर्ने प्रेम चाहिँ तिमीले भुलेको छौ। एपिसीको मण्डलीलाई त्यही भनिराख्नु भएको थियो। आज होसना मण्डली तपाईँ र मलाई पनि यही कुरामा तपाईँ र म स्ट्रगल गरिरहेका छौँ। अनि प्रभुले त्यही भन्नुभयो, तिमीले तिमी फर्केर आऊ अनि तिम्रो पहिलो प्रेम, पहिलो जुन कुरा मैले भनेको छु त्यसलाई तिमी स्थापित गर, तिमीले त्यसै गर भनेर भन्नुभएको छ नि त हैन। त्यही स्थापित गर, नभए चाहिँ तिम्रो सामदानलाई म हटाइदिनेछु प्रभुले भन्नुभयो है। एउटा दुलही बन्नको निम्ति, दुलहीको प्रोसेसमा जाँदाखेरि चाहिँ तपाईँ र म चाहिँ हरेक दिन प्रेममा भरिँदै जानुपर्ने रहेछ। हरेक दिन चाहिँ तपाईँ र म चाहिँ त्यो प्रेम चाहिँ कस्तो प्रेम भन्दाखेरि चाहिँ एउटा प्रेम गर्नु भनेको चाहिँ प्रभुले चाहिँ समशक्ति सबै कुराले प्रेम गर भनेको चाहिँ एउटा आज्ञा प्रभुले दिनुभएको। किनभने आज यूहन्ना 14:15 भन्छ नि त है, जसले मलाई प्रेम गर्छ त्यसले मेरो आज्ञा पालन गर्छ। यदि हामी समशक्तिले, फुल हाम्रो समशक्तिले, पुरा हाम्रो हृदयले, हाम्रो प्राणले प्रेम गरेको छौँ परमेश्वरलाई भन्यो भने त्यो व्यक्तिले चाहिँ मलाई प्रेम गरेको, जसले चाहिँ मेरो आज्ञा पालन गर्छ, जससँग मेरो प्रेम छ त्योसँग चाहिँ मेरो आज्ञा पालन पनि छ। आज हामी यति साह्रो प्रार्थना गर्छौँ कहिले कहिले हैन, हामी एकदमै ओ प्रभु तपाईले मलाई क्षमा दिनुभयो, मलाई दलदले हिलोमा निकाल्नु भयो, मलाई माटो, म यस्तो पापी थिएँ, यस्तो थिएँ, हामी यति साह्रो मुखले प्रार्थना। तर जब हामी हाम्रो आज्ञाको कुराहरू आउँछौँ त्यतिखेर चाहिँ हामी पछि हट्छौँ। त्यसकारण यशाया 29:13 त्यही भन्छन्, तिमीहरूको ओठ चाहिँ मेरो नजिक छ तर तिमीहरूको हृदय चाहिँ मदेखि धेरै टाढो छ। हाम्रो कतिचोटि प्रार्थना यही नै हुन्छ, तपाईलाई म प्रेम गर्छु प्रभु, तपाईले मलाई यो गर्नुभयो, त्यो गर्नुभयो, मेरो निम्ति मरिदिनु भयो, आज म तपाईलाई मेरो हृदयदेखि प्रेम गर्छु भन्छौँ, तर जससँग मेरो प्रेम छ, जसले मलाई प्रेम गर्छ त्यसले चाहिँ मेरो आज्ञाहरू पनि पालन गर्छ प्रभुले भन्छ। आज हामी यही कुरामा पहिलो आज्ञामा नै आज हामी स्ट्रगल गरिरहेछ। आजसम्म पहिलो आज्ञा नै पूरा गर्न हामीले सकिरहेको छैन। किनभने एपिसीको मण्डलीमा हेर्नु, सहनशीलता, उसले धेरै परिश्रमहरू पनि गरेको कुरा छ, ख्रीष्टको निम्ति उसले कष्ट पनि भोगेको छ, तर प्रभुले त्यहाँ एउटै कुरा खोज्नुभयो, तिम्रो पहिलो आज्ञा तिमीले भुलेको छौ, जाऊ तिमी फर्क, नभए चाहिँ तिम्रो समाधान तिम्रो म हटाइदिनेछु त्यसबाट। अनि आज तपाईँ र म दुलहीको प्याटर्नमा गइरहेको छौँ, दुलही बन्न गइरहेको छौँ है। अनि त्यो प्रेमको प्याटर्न चाहिँ कस्तो खालको बुट्टा लगाउँदैछौँ त्यो धार्मिकताको वस्त्रमा। अझ यो कुरालाई अझ गहिरो बुझ्नको निम्ति तपाईँले मसँग पहिलो यूहन्ना तपाईँले हेर्न सक्नुहुन्छ। पहिलो यूहन्ना 4 म 16 पढ्नेछु, तपाईहरूले सुन्नुहोस्। 4:16 परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर उसमा रहनुहुन्छ। अनि 17 न्यायको दिनको निम्ति
हामी पूर्ण भरोसा साथ बस्न सकौं भनेर प्रेम यसैमा हामीमा सिद्ध भएको हुन्छ है। अनि तपाईले 21 मा हेर्नुस्, हामीले उहाँबाट यो आज्ञा पाएको छौं कि जसले परमेश्वरलाई प्रेम गर्छ त्यसले आफ्नो भाइलाई पनि प्रेम गर्नुपर्छ। जसले परमेश्वरलाई प्रेम गर्छ उसले आफ्नो भाइलाई पनि प्रेम गर्छ। अनि प्रेम चाहिँ यो मात्रै होइन कि तपाईलाई प्रभु यीशुले पनि त यति साह्रो प्रेम गर्नुभयो नि त हैन, मानिसलाई आफ्नो सारा शरीर प्रभुले मानिस जातिको निम्ति दिनुभयो। तर एक जग्गा हामी देख्दछौं प्रभुले मन्दिरमा यति साह्रो रिसाएर प्रभुले सबै टेबलहरू पल्टाइदिनु भयो। त्यसलाई के भनौं त हामी? प्रभुको प्रेम हो कि होइन? त्यो यति साह्रो रिसाउनु भयो कि त्यसमा सबै पैसा रुपैयाँदेखि लिएर त्यहाँ भएको सबै त्यो प्रभुले पल्टाइदिनु भयो। अनि प्रभुले भन्नुभयो कि यो चाहिँ मेरो आराधना प्रार्थनाको घर हो। किन परमेश्वरले त्यहाँ किन चाहिँ त्यो त्यसमा पनि, किनभने पौलले पनि दोस्रो कोरिन्थी 11 अध्यायमा भन्छन् तिमीहरूमा चाहिँ म परमेश्वरको प्रेमले डाही भएको छु। परमेश्वरको प्रेमले डाही पनि तुलाउँदछ। ख्रिस्टले किन त्यहाँ यति साह्रो रिस उहाँलाई उठ्यो भने त्यहाँ आएका व्यक्तिहरू चाहिँ, त्यो मन्दिरमा आएको व्यक्तिहरू मन्दिरको बाहिर फाटकमा त उनीहरू आइसकेका थिए, तर भित्र जो हुनुहुन्थ्यो उहाँसँगको चाहिँ उनीहरूको कनेक्सन थिएन। उहाँ चाहिँ आराधना गर्न आएका थिएनन्, उहाँ चाहिँ परमेश्वरसँग जोडिन आएका थिएनन्, परमेश्वरलाई प्रेम गर्न भनेर आएका थिएनन्, तर उनीहरूको त्यहाँ बिजनेस गर्न आएका थिए। अनि प्रभुले चाहिँ भन्नु यो घर चाहिँ प्रार्थनाको मन्दिर हो। परमेश्वरले चाहिँ आत्मा अनि सत्यतामा चाहिँ म आराधकहरूलाई खोज्दछु। तर त्यहाँ आएको व्यक्तिहरू चाहिँ आराधना गर्न आएका थिएनन्, उनीहरूले परमेश्वरलाई प्रेम गर्नको निम्ति आएका थिएनन्, तर उनीहरू आफ्नै धन्दामा थिए। अनि त्यो चाहिँ त्यो रिस त्यो प्रभुले पोखाउनु भयो, तर त्यहाँ पनि परमेश्वरको प्रेम थियो। अनि त्यसकारण पौलले पनि दोस्रो कोरिन्थी 11 अध्यायमा भन्नुहुन्छ है, म चाहिँ तिमीहरूको प्रेमले डाही भएको छु। प्रेमले चाहिँ हितोपदेश 27 मा हामी भेट्छौं नि है, एउटा गुप्त प्रेम भन्दा चाहिँ हप्काइ चाहिँ अझ गहिरो कुरा अरे क्या। प्रेमले चाहिँ तपाईलाई हप्काउनमा पनि प्रेम हुन्छ। तपाईलाई हप्काउँदा चाहिँ प्रेम हटेको हुँदैन है। तर त्यो हप्काइमा चाहिँ प्योर प्रेम हुन पर्यो। त्यो हप्काइले चाहिँ तपाईलाई परमेश्वर कहाँ दोहोऱ्याउन काम गर्न पर्यो। त्यो हप्काइले चाहिँ तपाईँ र मेरो हप्काइले चाहिँ आज त्यो कुराले चाहिँ परमेश्वरमा दोहोऱ्याउन सक्ने, प्रभुमा फेरि पनि उठ्न सक्ने तुलाउन पर्यो। त्यो चाहिँ प्रेम हो। तर यदि म चाहिँ घृणा गरेर चाहिँ यो कुरा तपाईलाई हप्काउँछु भने त्यो चाहिँ प्रेम होइन। हप्काइ पनि दुई प्रकारको हुँदो रहेछ है। त्यसकारण प्रभुले अझ तपाईलाई पहिलो पत्रुस 22 को तपाईले पहिलो पत्रुस 1 को 22 र 23 मा तपाईलाई म पढेर सुनाउने छु। पहिलो पत्रुस 22 मा यसरी लेखेको छ है, अब सत्यको पालनद्वारा तिमीहरूले आफूलाई शुद्ध पारेको हुनाले आफ्नो दाजुभाइलाई निष्कपट प्रेम गर र हृदयबाट नै एउटालाई अर्कालाई गहिरो प्रेम गर। परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेका छौ। आज तपाईँ र म नयाँ गरी जन्मिएका छौं भने चाहिँ आज हाम्रो प्रेम चाहिँ निष्कपट हुनुपर्ने रहेछ। तपाईले हप्काउँदा पनि त्यहाँ गहिरो प्रेमै हुनुपर्ने रहेछ। तपाईले अँगाल्दा पनि त्यहाँ प्रेमै हुनुपर्दो रहेछ है। आज तपाईँ र मैले निष्कपट प्रेम गर्न सक्नुपर्ने रहेछ। मण्डली सबले एकअर्कालाई दुलही हुँदा चाहिँ लडेकोलाई उठाउँदा पनि तपाईँ र मैले प्रेमै गरेर उठाउनु पर्ने रहेछ। अनि आज सबै कुराले चाहिँ प्रेमले चाहिँ सबै कुरा सहन्छ भनेर भनेको छ नि त हैन। सबै कुरा सहेर चाहिँ प्रेमले चाहिँ आज हप्काउँदा पनि प्रेमले चाहिँ तपाईँ र मैले चाहिँ परमेश्वरमै दोहोऱ्याएको कुरा हुनपर्छ। किनभने प्रेम विहीन गरेको कुरा चाहिँ केही लाभ छैन भनिकन हामीले पहिलो कोरिन्थीमा हामीले हेर्नेछौँ है। पहिलो कोरिन्थी 13 अध्यायको हो, म तपाईहरुलाई पढेर सुनाउँछु। 1 कोरिन्थी पढिरहेको कुरा हो। पहिलो कोरिन्थी 13 को 1 देखि 3 सम्म पढ्यो भने
मैले मानिसहरू र स्वर्गदूतहरूको भाषामा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याल झ्याल झ्याङ गर्ने झ्याली मात्र हुनेछु। मसँग अगमबानी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकुला र पहाडहरू हटाउन सक्नेसम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिए र मेरो शरीर जलाउनलाई पनि दिइहाले तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। अनि प्रेम बिना गरिएको हरेक कुराले चाहिँ तपाईँ र मलाई लाभै छैन रहेछ। प्रेम बिना गरिएको अगमबानी हामीले बोल्छौँ, अगमबानी बोल्यौँ, हाम्रो थुप्रै हाम्रो यही वचनको सेवकाई भनौँ होइन। अनि हामीले गरेको हरेक परिश्रमहरू, तपाईँ र मैले सही दिएका कुराहरू, तपाईँ र मैले दिएका डोनेसनहरू, दिएका अफरिङहरू कति छ यो कुराहरू, तपाईँ र मैले दिएका सान्त्वनाको कुराहरू कति छ। तर त्यो सबैको बेस यदि प्रेममा भएन भने, त्यो प्याटर्न चाहिँ प्रेममा भएर आएन भने तपाईँ र मलाई चाहिँ केही पनि लाभ हुने छैन रहेछ, केही पनि। किनभने आज मत्ती 7 अध्यायमा पनि हामीले त्यही कुरालाई पाउँछौँ नि त होइन। प्रभु प्रभु भन्नेहरू सबै स्वर्गको राज्यको हकदार हुँदैन। किनभने प्रभु प्रभु भन्नेलाई प्रभुले के भन्नु, मैले अगमबानी बोलिन र मैले भूतहरू धपाइन र आज मैले निको पारिन र प्रभु, तर प्रभुले के भन्नु, म तिमीलाई चिन्दिन। त्यसमा चाहिँ हामीले नचिन्नुको कारण के हो? त्यो त परिश्रम त छ नि त। त्यहाँ त हामीले प्रार्थना गरी गरी अगमबानी बोल्यौँ होला, प्रार्थना गरी गरी हामी वचन बनाएका छौँ, प्रार्थना गरी गरी आज हामीले निको पार्दाखेरि हामी उपवास बसी बसी मानिसहरूलाई निको पार्न जाँदा हामी उपवास बसी बसी त्यो कुराहरू हामी गरेका छौँ है, गर्दै गरेका छ आज प्रभुमा भएको जनले। तर यदि प्रभुले त्यतिखेर किन चाहिँ त्यो कुरा यस्तो परिश्रम गर्दा पनि, यति साह्रो उपवास बसेर त्यो काम गर्दा पनि किन चाहिँ प्रभुले चिन्दिन भन्नुभयो भने त्यतिखेर पनि त्यही हो, किनभने त्यो प्रेमविहीन थियो। त्यहाँ चाहिँ प्रेम अनि त्यो दया चाहिँ भित्र नभएको कारणले गर्दाखेरि त्यो कुरा चाहिँ प्रभुले चाहिँ काउन्टमै लिनु भएन, त्यो कुरालाई चाहिँ वास्तामै त प्रभुले लिनु भएन है। त्यसकारण एपिसीको मैदनीले सबै कुरा गरेर पनि एउटै कुरा त्याग्दा पनि प्रभुले त्यही भन्नुभयो, तिमीले फर्क, तिमी जाऊ अनि पहिलो प्रेमको त्यो पहिलो आज्ञा तिमीले कायम गर भन्ने कुरा भन्नुहुन्छ। अनि एउटा कुरा तपाईहरुलाई म अब यो सबै कुरामा तयार हुने, दुलही तयारी हुँदैछिन् भनेर भनेको छ। अनि त्यो तयारी हुने काम, त्यो प्याटर्न, त्यो लगाउने लुगाको दिनदिनै सफा चाहिँ केले गर्दै गरेको कुरा भेट्यो भने एउटा सबै कुराले हामीलाई चाहिँ प्रेम गर्न, निष्कोट प्रेम, निष्कपट प्रेम अनि गहिरो प्रेमले प्रेम गर्दाखेरि मात्र नै चाहिँ दुलहीको तयारी चाहिँ कम्प्लिट भएर जाने रहेछ भन्ने कुरा आज हामीलाई बताएको छ है। अनि एउटा घटना तपाईहरुलाई म बताउँदछु। एउटा शहरमा यो भएको घटना, एउटा शहरमा एकजना प्रचारक थियो अरे है। त्यो प्रचारक चाहिँ यति साह्रो एभ्रीडे ऊ बिहान उठेर अनि यति प्रार्थना गरेर त्यो शहरमा चाहिँ उसले एभ्रीडे उसले प्रचार गर्थ्यो अरे। एभ्रीडे उसले कति दिन भयो बिहान उठ्यो, प्रार्थना गर्यो, उपवास गर्यो, शहरमा गयो, उसले प्रार्थना गर्यो अरे। अनि एउटा व्यक्तिले आएर उसलाई एक दिन सोध्यो अरे, तिमी किन यति साह्रो मरिमेटेर प्रचार गर्छौ? तिमी बिहान उठ्छौ, तिमी काममा जाँदैनौ, तर तिमी घाम लागिरहेछ, तिमी यति साह्रो दिनदिनै प्रचार गर्छौ भन्दाखेरि त्यो व्यक्तिले यसरी भन्नुभयो अरे, किनभने यो सहरको यदि व्यक्ति, म यो सहरको व्यक्ति यदि प्रभुलाई नपाइकन यदि ऊ बितेर गयो भने चाहिँ प्रभुले मलाई एक दिन लेखा लिनुहुन्छ। लोजिकली राइट होइन, लोजिकली त यो राइट कुरा हो नि त। हरेक यो बितेर गयो भने यो सहरको मानिसहरूको लेखा प्रभुले मसँग लिनुहुन्छ भनेर चाहिँ म यो सहरमा गएर डेली परिश्रम गरेर म चाहिँ यहाँ प्रचार गर्छु। अनि त्यो व्यक्तिले एउटा क्वेसन गर्छ, डु यु लभ देम? के तिमीले प्रेम गर्छौ यहाँको व्यक्तिहरूलाई भन्दाखेरि चाहिँ उसले भित्र सोचे अरे, आज म लेखा दिन्छु भनेर मात्रै मैले प्रचार गरिरहेको रहेछु। अनि जब तिमी यो सहरको व्यक्तिलाई प्रेम गर्छौ तिमीले भन्दा चाहिँ उसँग त्यसको चाहिँ एन्सरै थिएन अरे है। अनि आज प्रेम विहीनको कुरा, हरेक कुरा, यदि क्षमा पनि, यदि म प्रेम विहीन क्षमा दिन्छु भने त्यो पनि मतलबको कुरा आएन रहेछ है। प्रेम गर्नु भनेको चाहिँ निष्कोट गर्नु भनेको चाहिँ यस्तो कुरा हो, तपाईसँग
तपाईले हरेक गरेको कामहरुमा चाहिँ तपाईले कहिले पनि त्यसको फिर्ताको आशा नराख्नु। निष्कोट प्रेम गर्नु भनेको आज कसैको छोराछोरी अथवा कसैको आफन्त आज यति प्रभुमा राम्रो भएर गएको छ भने हामी निष्कपट ममा प्रेम छ भने म गएर उसलाई धाप मार्न सक्छु, किप इट अप भन्न सक्छु, प्रेज द लर्ड भन्न सक्छु, उसलाई घचार्न सक्छु। तर आज मसँग कपटपूर्ण प्रेम छ भने म उसको त्यो कुरामा म उसलाई प्रशंसा दिनै सक्दिनँ, उसलाई उत्साह दिनै सक्दिनँ, किनभने मसँग निष्कोट प्रेम छैन नि त म भित्र। तर निष्कोट प्रेमले चाहिँ सबै कुरालाई सहन्छ। निष्कोट प्रेम चाहिँ त्यो हो कि त्यो चाहिँ सत्यमा जहिले पनि प्रभु येशूसँग जोडिएको हुन्छ त्यो प्रेम चाहिँ। अनि आज मण्डलीलाई म यही कुरा नै उत्साह दिन चाहन्छु। 2021 मा जाँदै गर्दाखेरि आज हामी परमेश्वरले लेखा लिन्छ भनेर होइन रहेछ, तर परमेश्वरले चाहिँ यो कुराको चाहिँ तिमी प्रेम गर्छौ उसलाई। यदि मेरो आज्ञा पहिलो आज्ञा तिमीसँग छ भने पहिलो तिमीले जुन कुरा मैले तिम्रो सबै कुराले मलाई प्रेम गर भनेको छु भने यदि तिमीले मलाई साँच्चै नै मेरो प्रेम गर्छौ भने चाहिँ तिम्रो आफ्नो भाइलाई तिमीले प्रेम गर, निष्कोट गर, सत्यतामा तिमीले प्रेम गर। अनि जसले मलाई प्रेम गर्छ भन्छौ तिमीले भने यदि तिमीसँग मेरो आज्ञा छैन भने तिमीले मलाई प्रेम गर्दैनौ। यही कुरा चाहिँ। अनि लास्टमा मत्ती 22 को 11, 12, 13 मा हामी हेर्दाखेरि प्रभु भोज अघि मैले जुन कुराको विवाहको भोजको कुरा त्यहाँ पनि दोहोऱ्याएको छ है। विवाहको भोज भइरहेको थियो अनि जब राजा बाहिर निक्लेर आयो अनि त्यहाँ एउटा व्यक्ति यस्तो भेटाए कि मित्र तिम्रो खै त मित्र तिम्रो लुगा, प्रेम साथ उहाँले सोध्नु भयो, खै तिम्रो जुन कपडा चाहिँ मैले आज क्रुसमा प्रेमसँग तिमीलाई कमाएर तिमीलाई लगाइदिएको कपडा चाहिँ खै त, त्यो वस्त्र चाहिँ खै तिमीसँग भन्दा त्यो वस्त्र नभेट्दाखेरि चाहिँ के भएको थियो भने विवाह भोजबाट उसलाई बाहिर निकालिएको थियो। आज तपाईँ र म दुलही विवाह भोजमा आज धन्यको हो ती विवाह भोजमा बोलाएकाहरू भनेर चाहिँ त्यो अघिको प्रकाशमा हामीले हेर्दै थियौँ। त्यहाँ पनि हामीले 8 मा हामीले हेर्यौँ भने 9 मा हेर्यौँ भने त्यही अनि ती स्वर्गीय दूतहरूले मलाई भने यो लेख थुमाका विवाहको भोजमा निमन्त्रणा पाउनेहरू धन्यका हुन्। तिनले फेरि मलाई भने परमेश्वरका सत्य वचनहरू यिनै हुन्। परमेश्वरको सत्य वचन चाहिँ यही नै हो कि परमेश्वरको वचनले दिनै धुएर प्रभुको वचनले मात्र तपाईँ र मलाई शुद्ध गराउन सक्दछ। परमेश्वरको वचनमा मात्रै जब हामी रहिरहन्छौँ भने मात्रै हामी सिद्ध। प्रभुको वचन सत्य बाटो, मैले भने सुरुमा सत्य अनि जीवन बाटो परमेश्वर हुनुहुन्छ। त्यो यीशु ख्रीष्टमा भएर क्रिस्चियन जीवन जिउन, ख्रीष्टमा भएर सत्यको बाटो परमेश्वरको बाटो भएर हिँड्दा मात्रै हामी चाहिँ आज एउटा दुलही बन्न सक्छौँ, एउटा विवाह भोजमा प्रवेश गर्न सक्दो रहेछौँ। अनि विवाहको भोजको निम्ति एउटा बेहुली भएर जान, दुलही बन्नको निम्ति चाहिँ त्यो प्रोसेस चाहिँ जब हामी ख्रीष्टमा भएर हिँड्दै हाम्रो यात्रा गरिरहेका छौँ भने चाहिँ एक दिन अवश्य तपाईँ र म दुलही हुन्छौँ। अनि तपाईँ र मसँग त्यो वस्त्र अवश्य पनि हुन्छ, किनभने प्रभुले भन्नुभयो कि यदि ममा भएर हिँड्छौँ भने चाहिँ प्रभुको वचनले चाहिँ तपाईँ र मलाई शुद्ध बनाउन सक्दछ। त्यसकारण तपाईँ र मलाई सुसमाचार अरूलाई सुनाउनको निम्ति मात्र होइन, सुसमाचार चाहिँ तपाईँ र मेरो निम्ति पनि यति साह्रो दिनदिनै तपाईँ र मलाई सुसमाचारको आवश्यकता पर्दछ। किनभने सारा आज समस्त शक्तिले प्रेम गर्नको निम्ति प्रभुको वचन नै चाहिन्छ। सारा प्राणले प्रेम गर्न भने पनि प्रभुको वचनले तपाईँ र मलाई चाहिन्छ। सारा प्राण सबै कुराले प्रेम गर्न प्रभुको वचनले मात्र तपाईँ र मलाई शुद्धतातिर लान चाहन्छ। त्यसकारण आजको वचन म आज यही नै राख्न चाहन्छु र म यही उत्साह 2021 मा उत्साह दिन चाहन्छु। म आफैलाई यो वचन धेरै, यो वचनले मलाई नै छुएको छ अनि मलाई मेरो निम्ति हो अनि मण्डली दुलही हुनको निम्ति हो है। आज हामी अनि प्रेम त हामीले प्रभुलाई प्रेम गर्नुपर्छ भन्ने सबैले जानेका छौँ। आज परमेश्वरलाई पहिलो प्रेम परमेश्वर भनेका छौँ, तर हामीले कसरी प्रेम गरेका छौँ भनेर त्यो
पहिलोमा नै हामी सङ्घर्ष गरिरहेका छौँ, तर अब हामी मण्डली साँच्चै नै परमेश्वरलाई समस्त शक्तिले प्रेम गर्ने बनाऊ अनि उहाँको आज्ञा यही हो, आफ्नो भाइलाई पनि तिमीले त्यसरी नै निष्कोट प्रेम गर भन्नुभएको छ है। हुन्छ, आजको वचनलाई म यही राख्दै तपाईँहरूले ध्यानसँग सुनिदिनु भयो। यो वचनले मण्डलीमा हाम्रो पारिवारिक जीवन, व्यक्तिगत जीवनमा आशिष मिल्न सकेको होस् भनिकन यही राख्दै तपाईँहरूलाई जय मसीह, ह्याप्पी न्यू इयर फेरि पनि। यो समय म बहिनी ज्योतिलाई दिन चाहन्छु। हुन्छ, वचनको लागि हाम्रो डिकिनेस सुन्दराजीलाई धन्यवाद। अनि उहाँले साँच्चै नै हामीलाई चाहिँ अब यो 2021मा चाहिँ कस्तो खालको जीवन जिउनु पर्ने भन्ने कुराहरू चाहिँ वचनबाट प्रकाश गर्नुभयो है। साँच्चै नै उहाँले भनेको जस्तै परमेश्वरले चाहिँ प्रेमलाई सधैँ अगाडि राख्नु भएको छ, तर हामी मानिसहरूले चाहिँ कतिचोटि त्यो कुरालाई चाहिँ लिइरहन सकिरहेको हुँदैनौँ है। अनि गरेको भनी टोपल्छौँ, तर त्यो प्रेम चाहिँ हामीमा कतिचोटि नभएको जस्तै एक प्रकारले उहाँले भनेको जुन त्यो प्रचार गर्ने व्यक्तिले जसरी यति धेरै प्रचार गर्यो, तर उसले चाहिँ आफ्नो स्वार्थको लागि मात्रै गरे जस्तो देखियो नि। त्यस्तो खालको जीवन चाहिँ हामी विश्वासीहरूमा पनि छ। हामी विश्वासी भन्दा सबैजना परिपक्व, सबैजना चाहिँ एकदमै भन्ने छैनौँ है। अनि विभिन्न अवस्था परिस्थितिहरूले गर्दाखेरि हामीहरू चुक्छौँ, लड्छौँ, हामीहरू हुँदिनँ भन्दा पनि त्यो अवस्थामा पुगिरहेको हुन्छौँ। तर परमेश्वरको वचनले चाहिँ जहिले पनि हामीलाई चाहिँ त्यो महासागरमा चाहिँ तैरिनुलाई चाहिँ सहायता गर्नुहुन्छ, कहिले डुब्न चाहिँ दिनु हुँदैन है। अनि त्यसमा चाहिँ परमेश्वरको प्रेम चाहिँ भनेको चाहिँ हामी एकअर्काबाट एकअर्कालाई झल्किनु पर्ने चाहिँ परमेश्वरको प्रेम हो। त्यो डाइरेक्ट चाहिँ उहाँले चाहिँ हामीलाई त्यो होइन हामीमा आउँदा भन्दा पनि हामीले त्यो कुरालाई बुझेर चाहिँ हामीले चाहिँ एकअर्कालाई दिनुपर्ने प्रेमहरू। अनि कहिलेकाहीँ चाहिँ यो प्रेमहरू कतै सेलाएर त गएको त छैन। मण्डली परिवार मात्रै नभएर परिवार, आफ्नो परिवारभित्र श्रीमान श्रीमती, आफ्नो नातागोता हरेकहरू बिचमा चाहिँ यो प्रेमहरू कहिलेकाहीँ सेलाएर गएको त छैन। अथवा कि हामीले स्वार्थी रूपले कसैलाई प्रेम गरिरहेको छौँ भन्ने कुराहरू चाहिँ कहिलेकाहीँ आउँछ। हामी मानव जाति नै हौँ। तर पनि हामीले अस्ति त्यो न्यु इयर इभमा चाहिँ कस्तो कस्तो प्रकारको हामीले चाहिँ अब एउटा प्रमिस गरेको छौँ त 2021मा चाहिँ हामी परिवर्तन हुने भन्ने कुराहरू चाहिँ दिलले भन्नुभयो। अब प्रेममा चाहिँ हामी अगाडि बढ्ने हो कि साँचो प्रेम हामीले एकअर्कालाई देखाउने हो कि भन्ने कुराहरू एउटा च्यालेन्जको होइन, एउटा च्यालेन्जिङ एउटा वचन चाहिँ उहाँले हामीलाई प्रकाश गर्नुभएको छ है। अनि यो कुराहरूमा चाहिँ हामी सबैले सुधार ल्याउनु नै पर्छ यदि परमेश्वरको हामी असल हामी आज्ञाकारिता छोराछोरी हौँ भने चाहिँ है। दिदीलाई धेरै धेरै धन्यवाद। यसरी उहाँले चाहिँ हाम्रो जीवनमा चाहिँ एउटा एकदमै साँचो चाहिने एउटा खुराक चाहिँ आज हाम्रो बिचमा उहाँले बाँड्नुभयो। अनि दिदीको सेवाकाईमा परमेश्वरले परिवारमा हरेक क्षेत्रमा परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। अनि दिदीलाई चाहिँ मेरो व्यक्तिगत रूपमा पनि म धन्यवाद दिन चाहन्छु। अनि आउनुहोस्, अब हामी चाहिँ अर्को स्टेपमा पुगेको छौँ। त्यो चाहिँ अब हामी मण्डलीको वचन सूचना चाहिँ हामी सुन्नेछौँ। अनि यो समय चाहिँ म हाम्रो सहसचिव कमला गुरुङ दिदीलाई चाहिँ म दिनेछु। कमला दिदी। के हामी यो सूचनालाई स्किप गर्ने हो कि स्किप गर्छ? हुन्छ, त्यसो भए हामी चाहिँ अब अन्तिम भागमा आएका छौँ है। अनि अन्तिम भागमा चाहिँ हाम्रो प्रार्थनाको समय परेको छ। अनि प्रार्थना साथसाथै अनि अन्तिम सबै भागहरू चाहिँ म हाम्रो के अरे पास्टर चित्रबहादुर सुनरज्यूलाई चाहिँ म सुम्पिँदछु यो सबै भागहरू है। उहाँले यो सबै भागहरू लिइकन उहाँबाट नै हामी चाहिँ सङ्गतिलाई चाहिँ अन्तिम गर्नेछौँ। अनि मेरो सञ्चालक भाग चाहिँ यहीँ सकिएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि मेरो जय मसीह फेरि। आदरणीय मण्डली परिवारलाई ख्रीष्ट येशूको नाममा जय मसीह, अभिवादन। सुन्दै हुनुहुन्छ?